आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं स्मरामि। श्रीमद्गुरुं नित्यमहं स्मरामि। जो परिपूर्ण आनन्द स्वरूप हुनुहुन्छ, जसले चराचर जगतलाई प्रसन्न तुल्याउनु भएको छ, जो परिपूर्ण ज्ञान स्वरूप हुनुहुन्छ, जो आफ्नै सत्तामा आफ्नै स्थितिमा परब्रह्म स्वरूपमा नित्य शुद्ध बुद्ध मुक्त स्वरूपमा रहनु भएको छ, जो सारा ठूला ठूला योगीन्द्रहरूको पनि इड्य हुनुहुन्छ, स्तुत्य हुनुहुन्छ, जसले यो संसार रूपी रोगलाई समाप्त गरिदिनु भएको छ, त्यस्ता सद्गुरु चरण कमलमा म नित्य वन्दना गर्दछु। हामीहरू नित्य वन्दना गर्दछौं। भगवान निम्बार्काचार्यको परम पावन जयन्ती हाम्रो अगाडि उपस्थित भएका हुनाले भगवान निम्बार्काचार्यका विषयमा म केही आफूले जानेका कुराहरू प्रस्तुत गरौं भनेर यहाँहरू समक्ष उपस्थित भएको छु। सनातन धर्मका सम्पूर्ण महानुभावहरू, यो सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, वैदिक सनातन धर्ममा जो लागिरहनु भएको छ, लागि पर्नु भएको छ, जो अनुयायी बन्नु भएको छ, जो अनुसरणकर्ता हुनु भएको छ, उहाँहरू सबैमा म हार्दिक हार्दिक नमन गर्दछु। आउनुहोस्, भगवान निम्बार्काचार्य जयन्तीका उपलक्ष्यमा भगवान निम्बार्काचार्यका विषयमा हामी केही श्रवण गर्नेछौं। जो भगवान परब्रह्म पुरुष श्रीकृष्ण हुनुहुन्छ, चराचर जगतको अनन्त ब्रह्माण्डको जो अधिपति हुनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्णको परम आयुध, अत्यन्त प्रिय आयुधका रूपमा, प्रिय शस्त्रका रूपमा सुदर्शन चक्र रहनु भएको छ। त्यस्तो सुदर्शन चक्र नै अवतार लिएर संसारको कल्याणका लागि, संसारमा भगवत भक्तिको प्रचारका लागि जब धराधाममा आउनु भएको थियो, उहाँलाई नै भगवान निम्बार्क भनेर यसरी चिनाएका छन् सारा शास्त्रहरूले। भगवान निम्बार्काचार्य सुदर्शन चक्रको अवतार हुनुहुन्छ, त्यसैले सुदर्शन चक्रावतार भनेर भगवान निम्बार्काचार्यलाई भनिन्छ। उहाँको परम पावन जन्म जयन्ती कार्तिक शुक्ल पूर्णिमा अत्यन्त परम पावन दिन हो। हाम्रो अगाडि कार्तिक शुक्ल पूर्णिमा आएका छन्। यस कार्तिक शुक्ल पूर्णिमाकै दिन भगवानले सुदर्शन चक्रले अवतार धारण गर्नुभएको थियो निम्बार्काचार्यका रूपमा, र उहाँले सारा संसारलाई, सारा संसारका प्रपञ्चमा फसेका सम्पूर्ण मानिसहरूलाई दिव्य ज्ञानको उपदेश, दिव्य भगवत भक्तिको उपदेश दिएर सबैलाई सही मार्गमा हिँडाउने यस्तो किसिमको प्रयास गर्नुभएको थियो। त्यस्ता भगवान निम्बार्काचार्यका चरणार बिन्दमा हामी सदा सदा नतमस्तक भइरहेका छौं। उहाँले जुन भक्तिको मार्ग देखाउनु भएको थियो, भक्तिको जुन बाटो उहाँले संकेत गर्नु भएको थियो, त्यही बाटोमा, त्यही मार्गमा हामीहरू आज हिँडिरहेका छौं। उहाँले देखाउनु भएको भक्तिको बाटो आज वैदिक सनातनी सम्पूर्ण अनुयायीहरूलाई अत्यन्त ठूलो औषधि जस्तो भएको छ। त्यो भक्ति मार्गले सबैलाई हृदयमा शान्ति प्रदान गरेको छ, भगवत सम्मुख बनाएको छ। त्यसैले भगवान निम्बार्काचार्य प्रति हामी सदा नतमस्तक भइरहेका छौं। उहाँको जन्म जयन्ती मनाउनका लागि आज उल्लसित भएका छौं, उमंगित भएका छौं। भगवान निम्बार्काचार्यलाई हामी सदा सदा पुजिरहन्छौं। त्यसमा पनि उहाँको
जन्म जयन्तीका यी परम पावन अवसरमा हामी सबै उहाँको गुणानुवाद गर्दै, उहाँको चिन्तन गर्दै, उहाँको पूजा गर्दै, उहाँको स्तुतिगान गर्दै हामीहरू आजको यो परम पावन दिनलाई अझ परम पावन बनाउन प्रयास गरिरहेका छौं। आउनुहोस् भगवान निम्बार्काचार्यको विषयमा केही हामी चिन्तन गरौं। भगवान निम्बार्काचार्यले द्वैत नाम गरेको सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो, जुन सिद्धान्त अत्यन्त प्राचीन छ, जुन सिद्धान्तको संकेत पुराण आदिमा पनि गरिएको छ, श्रीमद् भागवत महापुराण आदिमा पनि गरिएको छ र यसरी भेदाभेद सिद्धान्तलाई अथवा द्वैत सिद्धान्तलाई प्रस्तुत गरेर सारा संसारका विषय मानिसहरूलाई, सारा संसारका प्रपञ्चमा भुलेका मानिसहरूलाई भगवत मार्गमा लगाउने यस्तो किसिमको कार्य भगवान निम्बार्काचार्यले गर्नुभएको थियो। ठूला ठूला विद्वानहरू पनि, शंकराचार्य जस्ता विद्वानहरू पनि भगवान निम्बार्काचार्यका यी महान उपलब्धिलाई, यी महान कार्यलाई अत्यन्त आदरपूर्वक उहाँहरू सम्मान गर्नुहुन्छ। यसरी भगवान निम्बार्काचार्यले द्वैत सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो। सामान्यतया जुन संसारमा 3 किसिमका तत्व हुन्छन् भनेर उहाँले प्रस्तुत गर्नुभएको थियो। भोक्ता, त्यसैगरी भोग्य अथवा प्रेरिता अथवा चेतन तत्व, त्यसैगरी अचेतन तत्व अथवा ईश्वर तत्व भनेर जसलाई भनिन्छ। चेतन अथवा अचेतन तत्व योग दर्शनको जस्तै स्वतन्त्र तत्व हुँदैनन् भनेर संकेत गरिएको छ। किन्तु ईश्वर तत्वका अभिन्न शक्तिका रूपमा चेतन अचेतन तत्व रहेका हुनाले सारा संसार यसरी भगवत अधीन रहेका छन् र भगवत अधीन भएर नै यो शरीरको संयोग वियोग, त्यसैगरी सारा ज्ञान अज्ञान इत्यादि सम्पूर्ण कुराहरू प्रति देह भिन्न भिन्न हुने गर्दछन् भन्ने कुराको संकेत निम्बार्काचार्यले गर्नुभएको थियो। यसरी प्रत्येक जीव नित्य मुक्त छन्, जो भगवत स्वरूप नै हुन्, त्यसो भएको हुनाले उनीहरू नित्य मुक्त छन्। त्यसैगरी प्रत्येक जीव बद्ध छन्, यो संसार प्रपञ्चमा बाँधिएका छन्, सारा विषयका बन्धनले उनीहरूलाई बाँधिरहेको छ। त्यसैले प्रत्येक जीव बद्ध छन् र जो भगवत उन्मुख भइरहेका छन् उनीहरू संसारमा रहँदा रहँदै पनि, यो प्रपञ्चमा बाँधिदा बाँधिदै पनि बद्ध मुक्त छन्। त्यसै भएको हुनाले जीव भनेको नित्य मुक्त छ, बद्ध छ र बद्ध मुक्त छ भनेर 3 किसिमको भेद गरेर भगवान निम्बार्काचार्यले यस्तो किसिमको सिद्धान्त प्रतिपादन गर्नुभयो, जुन सिद्धान्त आज संसारभरि प्रसिद्ध भएर रहेको छ, जसलाई द्वैत सिद्धान्त भनेर भनिन्छ। यसरी भगवान निम्बार्काचार्यले प्रणयन गर्नुभएको त्यो सिद्धान्त आज निम्बार्क सम्प्रदायका रूपमा सारा संसारभरि यसरी व्यापक बनेर रहेको छ। भगवान निम्बार्काचार्य को हुनुहुन्थ्यो त? उहाँको विषयमा हामीले केही संकेत त अगाडि पाइसकेका छौं, तर उहाँ संसारमा कसरी आउनुभयो, कसरी अवतरित हुनुभयो र उहाँले के गर्नुभयो, यी विषयमा पनि म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु केही कुराहरू। भगवान सुदर्शन चक्रले विचार गर्नुभयो, सारा संसारी मनुष्यहरूलाई, सारा प्रपञ्ची मनुष्यहरूलाई उपासनाको सही विधि, उपासनाको सही सिद्धान्त प्रकट गरेर यिनीहरूको कल्याण गर्नुपर्छ। संसार भवसागरबाट यस्ता प्रपञ्ची मानिसहरूलाई पार लगाउनु पर्दछ भनेर भगवान सुदर्शन चक्रले आफूलाई अवतरित गराउनु भयो। त्यस्ता अवतरित महापुरुषलाई नै निम्बार्काचार्य भनेर भनिन्छ, जसलाई सुदर्शना चक्रावतार भनेर यसरी सारा शास्त्रहरूले बताएका छन्।
भगवान निम्बार्काचार्य राधा रानीका जो अष्टसखीहरू हुनुहुन्छ त्यस्ता अष्टसखीहरू मध्येमा रङ्गदेवीका रूपमा यसरी भाव देहमा प्रकट भएर राधा रानीका चरणारविन्दमा पुग्ने जुन दिव्य मार्गहरू छन्, जुन पुष्टि मार्गहरू छन्, जुन भक्ति मार्गहरू छन्, त्यस्ता भक्ति मार्गहरूलाई प्रशस्त गर्ने काम, प्रकट गर्ने काम भगवान निम्बार्काचार्यले गर्नुभएको थियो। पृथ्वी तलमा आउँदाखेरि दक्षिण भारतको पैन्ट्रम नगरी, जसलाई दक्षिण काशी भनेर भनिन्छ, गोदावरी नदीका तटमा मुङ्गी नाम गरेको गाउँ छ। त्यही मुङ्गी ग्राममा माता जयन्ती र अरुण ऋषिका पुत्रका रूपमा भगवान निम्बार्काचार्यले अवतार धारण गर्नुभएको थियो। द्वापर युगकै समयमा भगवान निम्बार्काचार्य प्रकट हुनुभएको हो भनेर पनि शास्त्रहरूमा संकेत गरिएको छ। किनभने द्वापर युगको समयमा अरुण ऋषि हुनुहुन्थ्यो भनेर श्रीमद् भागवत महापुराण आदिमा पनि यसरी संकेत आएका छन्। जे होस्, मुङ्गी ग्राममा अवतार धारण गरेर भगवान निम्बार्काचार्यले आफ्नो बाल्यकाल त्यही गाउँमा बिताउनु भयो। भगवान राधा कृष्णको भक्तिमा सानैदेखि उहाँ संलग्न हुनुहुन्थ्यो। पछि माता पिता सँगै उहाँ ब्रजमा आउनुभयो। ब्रजमा पनि अत्यन्त परम पावन क्षेत्र जुन गोवर्धन पर्वत रहनु भएको छ, पावन गोवर्धन क्षेत्रकै नजिकमा रहेका निम गाउँमा उहाँ माता पिताका साथमा बस्न लाग्नुभयो। त्यहाँ बस्दा नै भगवानको अत्यन्त प्रिय भक्त हुनुहुन्छ देवर्षि नारदजी। देवर्षि नारदजीको दर्शन भगवान निम्बार्काचार्यले गर्नुभयो। यद्यपि उहाँको नाम त्यतिखेर निम्बार्काचार्य थिएन, नियमानन्द भनेर उहाँलाई भनिन्थ्यो। त्यस्ता नियमानन्दले देवर्षि नारदजीलाई गुरुको रूपमा प्राप्त गर्नुभयो निम गाउँमा र देवर्षि नारदजीबाट भगवानका दिव्य मन्त्रहरूको दीक्षा उहाँले प्राप्त गर्नुभयो, जसलाई अष्टादशाक्षरी मन्त्र भनिन्छ। देवर्षि नारदजीबाट दीक्षित भएर सखी भावको उपासना पद्धति उहाँले प्राप्त गर्नुभयो देवर्षि नारदजीबाट र सारा संसारका सम्पूर्ण दुखी, त्यसैगरी प्रपञ्ची मानिसहरूको कल्याणका लागि त्यो सखी भावको उपासना पद्धति सारा संसारमा फैलाउने काम यसरी भगवान निम्बार्काचार्यले गर्नुभएको थियो। साधनाका अनेकौं ग्रन्थहरू उहाँले प्रस्तुत गर्नुभयो, भगवत स्तुतिहरू प्रस्तुत गर्नुभयो र यसरी अनेकौं शास्त्रहरूको प्रणयनद्वारा संसारमा भक्ति मार्गको, सखी उपासना मार्गको उहाँले यसरी प्रणयन गर्नुभएको थियो। एक पटकको कुरा हो, निम गाउँमा नै भगवान नियमानन्दको परीक्षा गर्न भनेर भगवान ब्रह्माजी ब्रह्मलोकबाट आउनु भएछ। उहाँले कुनै सन्यासीको जस्तो रूप धारण गरेर भगवान नियमानन्दको त्यो आश्रममा उपस्थित हुनुभयो। भगवान नियमानन्दले उहाँलाई भोजनका लागि जब आग्रह गर्नुभएको थियो, भगवान सूर्य अस्ताइसक्नु भएको हुनाले दिनमा मात्रै भोजन गर्ने नियम भएको हुँदा अब सूर्य अस्ताइसकेपछि म भोजन गर्दिन भनेर जब भगवान ब्रह्माजीले ती यति रूपमा भगवान नियमानन्दलाई यसरी बताउनु भएको थियो, भगवान नियमानन्द पनि सुदर्शन चक्रको अवतार हुनुभएको हुनाले आउनु भएका अतिथिको स्वागत गर्नुपर्छ, उहाँलाई भोजन इत्यादिद्वारा सेवा गर्नुपर्छ भन्ने यस्तो विचार गरेर उहाँले निम्ब वृक्षमा जब भगवान सूर्य देखिनु भएको कुरा भगवान ब्रह्माजीलाई देखाइदिनु भएको थियो, भगवान ब्रह्माजी आश्चर्यचकित हुनुभयो। भगवान नियमानन्दले जुन भोजनका सामग्रीहरू तयार गर्नुभएको थियो, ती भोजनका सामग्रीहरू भगवान ब्रह्माजीले यति रूपमा ग्रहण गर्नुभयो र उहाँले विचार गर्न लाग्नुभयो, ध्यान दृष्टिले विचार गर्नुभयो, होइन यसरी उहाँ को हुनुहुन्छ, कुनै महापुरुष हुनुहुन्छ,
किनभने अस्ताइसकेका सूर्य जस्तो मलाई लागिरहेको थियो, आज उहाँले कसरी सूर्यको दर्शन मलाई गराइदिनु भयो भनेर उहाँले ध्यान दृष्टिले जब विचार गर्नुभएको थियो, भगवान सुदर्शन चक्रको स्वरूपमा भगवान नियमानन्दलाई जब उहाँले देख्नुभयो, त्यस पछाडि उहाँको भगवान ब्रह्माजीले स्तुति गर्नुभयो र त्यस पछाडि भगवान ब्रह्माजीले नियमानन्द भगवानको नामाकरण गर्नुभएको थियो भनेर संकेत गरिएको पाइन्छ शास्त्रहरूमा। र उहाँले नामाकरण भन्नुभयो। यसरी निम्बको वृक्षमा अर्क भनेको सूर्यलाई दर्शन गराइदिनु भएको हुनाले सुदर्शन चक्रावतार नियमानन्द भगवानको नाम आजदेखि निम्बार्काचार्य रहनेछ, निम्बार्क भनेर रहनेछ। त्यसैले उहाँ संसार प्रसिद्ध हुन सक्नुहुनेछ भनेर यस्तो किसिमको आशीर्वाद पनि भगवान ब्रह्माजीले प्रदान गर्नुभएको थियो। र यसरी भगवान नियमानन्दलाई दिव्य आशीर्वाद प्रदान गरेर उहाँ आफ्नो दिव्य लोक ब्रह्मलोकतिर जानुभएको थियो। यसैबाट भगवान सुदर्शन चक्रावतार निम्बार्काचार्य जगत गुरुका रूपमा संसार प्रसिद्ध बन्नुभयो। उहाँले संसारलाई यसरी कल्याण गर्ने, संसारको हित हुने यस्तो किसिमको दिव्य उपासना पद्धति खडा गर्नुभयो, जसलाई द्वैत पद्धति भनेर भनिन्छ। र यसरी संसारलाई भगवत भक्तिको मार्गमा लगाउने यस्तो किसिमको दिव्य बाटो उहाँले तयार गरिदिनु भयो, जुन बाटोमा लागेका सारा प्राणीहरू भगवत उन्मुख बन्दै भगवत मार्गमा अगाडि बढिरहन्छन् र अन्तमा दिव्य भगवत प्राप्ति गर्न उनीहरूलाई कुनै किसिमको कठिनाई हुँदैन। यस्तो किसिमको सरल मार्ग र अत्यन्त पवित्र मार्गको प्रकाश गर्ने, पवित्र मार्ग संसारमा फैलाउने जुन भगवान निम्बार्काचार्यको जयन्ती हो कार्तिक शुक्ल पूर्णिमा। यी कार्तिक शुक्ल पूर्णिमालाई हामीले पनि अत्यन्त पावन बनाउनु पर्दछ भगवान निम्बार्काचार्यको। त्यसैगरी भगवान राधा कृष्णको उपासना गर्दै यस दिनलाई हामी परम पावन बनाऊ भन्ने म सम्पूर्ण दर्शक समक्ष यही आग्रह गर्दछु। किनभने भगवान निम्बार्काचार्यले नै भगवान राधा कृष्णको जुन युगल उपासनाको पद्धति हो, त्यो युगल उपासनाको पद्धति यसरी प्रकाशित गर्नुभएको थियो, जुन पद्धति आज विश्वविख्यात भएको छ। जुन मन्त्र भगवान निम्बार्काचार्यले प्रकाशित गर्नुभएको थियो, ती मन्त्रहरू आज विश्वविख्यात भएका छन्। र त्यो जुन द्वैत सिद्धान्त उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो, त्यसैबाट निम्बार्क सम्प्रदाय आज संसारमा प्रसिद्ध भएको छ। यसरी सर्वान्तिम भाव जुन सखी भाव हो, त्यो सखी भावलाई संसारमा प्रचार गर्ने, भगवत उन्मुख गराउनका लागि सारा जीवहरूमाथि कृपा प्रदान गर्ने त्यति दयालु सुदर्शन चक्रावतार भगवान निम्बार्क हुनुहुन्छ। उहाँका चरणमा बारम्बार प्रणाम गर्दै उहाँको यी परम पावन जन्म जयन्ती हामी सबैले अत्यन्त हर्षोल्लास पूर्वक अत्यन्त पवित्र भएर उहाँका दिव्य स्तुतिहरू गर्दै, गुणगानहरू गर्दै, गुणानुवादहरू गर्दै मनाऊ भन्ने यही आग्रह गर्दै म आज यी बाणीहरूलाई भगवान निम्बार्काचार्यका चरणारविन्दमा समर्पण गर्दछु। ओम निम्बार्काचार्याय नमः। ओम सुदर्शन चक्रावताराय नमः।